नमस्कार, तपाईहरुलाई फेरि स्वागत छ यस शाखा अधिकृत तयारी कक्षामा। आजको हाम्रो विषयवस्तु जुन रहेको छ 1.4 मा रहेको छ। यो विषयवस्तु चाहिँ यो प्रथम पत्र, द्वितीय प्रयोग पत्र, तृतीय पत्र सबैको लागि सबै क्षेत्रमा यो अधिकृत नासो सबैमा काम लाग्ने साझा टपिक रहेको छ। त्यही भएर ध्यान दिएर यो विषयवस्तुलाई तपाईहरुले ध्यान दिएर चाहिँ पढ्नु होला, बुझ्नु होला। म चाहिँ यो सिलेबसलाई कभर गर्ने हिसाबले सम्पूर्ण विषयवस्तुले विस्तारतर्फ राख्न गइरहेको छु। आजको विषयवस्तु रहेको छ 1.4 मा भ्रष्टाचार, संगठित अपराध र सम्पत्ति शुद्धिकरण। यसलाई हामी वान बाइ वान हामी डिस्क्राइब गर्दै जानेछौँ। सुरुमा हामी भ्रष्टाचारबाट जाउँ। भ्रष्टाचारमा अब यहाँ हामी भ्रष्टाचारको परिभाषा सुरुमा जाउँ। भ्रष्टाचार भनेको के? सदाचार तथा कानुन विपरीतका कार्यहरूलाई सामान्यतया भ्रष्टाचार भनिन्छ। यो भ्रष्ट आचरण सम्बन्धी कार्य हो। सार्वजनिक स्रोत, साधन तथा सम्पत्तिको निजी उपयोग एवं सार्वजनिक स्रोत र सम्पत्तिको दुरुपयोग गर्ने कार्य भ्रष्टाचारको परिभाषाभित्र पर्दछ। अझ यसलाई डिटेलली हामीले हेर्दाखेरि सम्पत्तिको फाइदाका लागि सार्वजनिक पदको दुरुपयोग गर्ने कार्य हो। रिश्वत लिने, गैर कानुनी लाभ लिने, गलत प्रतिवेदन लिखत तयार गर्ने कार्य हो। कानुनले वर्जित गरेका गोपनीयता भङ्ग गर्ने, कानुन विपरीत दान, चन्दा, उपहार लिने कार्य हो। बिना मूल्य तथा कम मूल्यमा वस्तु तथा सेवा लिने, दिने वा नपाएको औदा पाए भन्ने कार्य हो। लिखत सच्याउने, गैर कानुनी दबाब दिने, गैर कानुनी व्यापार व्यवसाय गर्ने कार्य, राजस्व सुआउट गर्ने, झुटा विवरण पेश गर्ने, सरकारी सम्पत्ति हिनामिना गर्ने, भ्रष्टाचारजन्य उद्योग गर्ने कार्य, भ्रष्टाचारलाई सहयोग गर्ने, प्रमाण गायब गर्ने, गलत लागत अनुमान तयार गर्ने कार्य, गलत स्पेसिफिकेसन तयार गर्ने, सम्पत्ति शुद्धिकरण गर्ने कार्य सबै भ्रष्टाचार अन्तर्गत पर्दछ। यो एक सामाजिक रोग हो। यसले समाजलाई खोक्रो पार्नुको साथै आपराधिक क्रियाकलापलाई बढोत्तरी गर्ने कार्य गर्दछ। व्यक्तिले सार्वजनिक पद, शक्ति र स्रोतको दुरुपयोग गरेर कुनै अस्वाभाविक लाभ प्राप्त गर्दछ भने भ्रष्टाचार हुन आउँदछ। भ्रष्टाचारका विभिन्न क्षेत्रहरू छन्, जसमा चाहिँ तपाईँको चाहिँ राजनीतिक क्रियाकलापबाट अन्तर्राष्ट्रिय सम्बन्ध, विकास व्यवस्थापन, प्रशासनिक काम कारबाही, सामाजिक सांस्कृतिक क्षेत्रहरू र व्यापारिक कारोबारहरू। भ्रष्टाचार चाहिँ के कारणले हुन्छ त? भ्रष्टाचार हुने कारण के हो त? मुख्य कुरा भन्दाखेरि भ्रष्टाचारका कारणहरूलाई हामीले यहाँनिर COW भनेर मैले यहाँ चाहिँ राखिदिएको छु कि COW भने सम्झिनको लागि COW का सम्झिनु भने भ्रष्टाचारका कारण सम्झिनुहुन्छ। C भनेको चाहिँ करप्सन हुन्छ है। C भनेको करप्सन, O भनेको अपर्च्युनिटी र W भनेको विल। अब हेर्नु, करप्सनको कारण भनेको एउटा चाहिँ तपाईँको चाहिँ अपर्च्युनिटी भनेको अवसर, अर्को भनेको विल भने इच्छा शक्ति हो। अपर्च्युनिटी के पर्छ त भन्दाखेरि कानुनी लचकता, कानुनी अस्पष्टता, कमजोर नियमन, कमजोर अनुगमन तथा मूल्याङ्कन, आपसी मिलेमतो, साङ्गठनिक असक्षमता, राजनीतिक संरक्षण, कमजोर कानुनी शासन प्रणाली एवं दण्डहीनता, कर्मचारीहरूको न्यून पारिश्रमिक, सञ्जालीकरण, सामाजिक परिवेश एवं मूल्य मान्यता। र डब्लु अन्तर्गत विल अन्तर्गत के छ भन्दाखेरि मानवीय नैतिकता एवं मनोभाव अनैतिक कार्य गरेर उत्प्रेरित हुनु हो। यो सबै के हो भन्दाखेरि भ्रष्टाचारका कारणहरू हो। र भ्रष्टाचार नियन्त्रणको उपायहरूलाई पनि हामीले PPC भनेर चाहिँ हामी अध्ययन गर्छौँ। यसलाई PPC मोडल भनिन्छ, जसमा P भनेको चाहिँ प्रिभेन्सन टेक्निक हो भने अर्को P भनेको प्रोमोसनल टेक्निक हो, अर्को चाहिँ C भनेको चाहिँ करेक्टिभ टेक्निक हो। अब प्रिभेन्टिभ टेक्निकमा के पर्छ? प्रिभेन्टिभ टेक्निकमा आउँछ चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने, नैतिक शिक्षामा जोड दिने, सार्वजनिक सूचनामा जनताको पहुँच अभिवृद्धि गर्ने, सरकारी काम कारबाही पारदर्शी एवं सार्वजनिकरण गर्ने, सञ्चार माध्यममा खोज अनुसन्धानमूलक पत्रकारितामा जोड दिने, सरकारी नियन्त्रणमा प्रविधिको प्रयोगमा बढाउँदै लैजाने, कार्य सम्पादन प्रक्रिया एवं कार्यविधिमा सरलीकरण गर्ने, नियमित अनुगमन मूल्याङ्कन गर्ने, भ्रष्टाचार सम्बन्धी अध्ययन अनुसन्धान गर्ने, निश्चित मापदण्डका आधारमा कर्मचारी जिम्मेवार बनाउने, जनस्तरका निकायहरूलाई अधिकार सम्पन्न बनाउने, सार्वजनिक पदार्पण गरेका सम्पूर्ण व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्ने, जनताका आदुरा आवश्यकता घाँस, बाँस र कपासको उचित व्यवस्था गर्ने, भ्रष्टाचारको माग र आपूर्ति दुवै पक्षलाई निरुत्साहित गर्ने, योग्यता क्षमताका आधारमा मात्र नेतृत्व प्रदान गर्ने, अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्ने, भ्रष्टाचार नियन्त्रणलाई राष्ट्रिय नीति तय गर्ने।
अर्को पी छ प्रमोसनल टेक्निक। प्रमोसनमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने, प्रचार प्रसारमा जोड दिने, सचेतनामूलक कार्यहरू अवलम्बन गर्ने, कार्य सम्पादनमा पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व कायम गर्ने, अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्ने, सञ्चार माध्यम र नागरिक समाजसँग सहकार्य एवं समन्वय गर्ने, भ्रष्टाचार विरुद्ध आवाज बुलन्द बनाउने, जीवनशैलीमा परिवर्तन गर्ने, नैतिक मूल्य मान्यताको विकासमा जोड दिने। अर्को सी छ करेक्टिभ टेक्निकमा भ्रष्टाचारले दण्ड सजायको व्यवस्था गर्ने, भ्रष्टाचार सम्बन्धी अध्ययन अनुसन्धान प्रभावकारी बनाउन अभियोजन प्रणालीमा सुदृढीकरण गर्ने, भ्रष्टाचार सम्बन्धी मुद्दाको कारबाही र किनारामा छिटो छरितो गर्ने, जिम्मेवार व्यक्ति एवं निकायले अनियमित कार्य गरे कडा कारबाही गर्ने, राजनीतिक संरक्षण गर्ने कार्य अन्त्य गर्ने, अनुसन्धानमा संलग्न निकायलाई व्यापक परिचालन गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्र बीच आपसी समन्वयमा कार्यक्रम सञ्चालन गर्ने, भ्रष्टाचार सम्बन्धी सुराकीको सुरक्षा तिनीहरूको उचित पुरस्कारको व्यवस्था गर्ने, अख्तियारमा छुट्टै कर्मचारीको व्यवस्था गर्ने, कानुनी अभावको पूर्ति गर्दा भएका कानुन प्रभावकारी कार्यान्वयन गर्ने, सुशासनयुक्त समाज निर्माणमा जोड दिने। त्यसपछि अब छ भ्रष्टाचार निवारण ऐन 2059। भ्रष्टाचार निवारण 2059 को चाहिँ दफा 3 देखि 24 सम्म चाहिँ भएको कुराहरू म यहाँ उल्लेख गरेको छु। सर्वसाधारणको सुख शान्ति र आर्थिक हितका निमित्त समाजमा आर्थिक सुशासन, नैतिकता र सदाचार कायम गर्ने उद्देश्यले भ्रष्टाचार निवारण 2059 को व्यवस्था गरिएको हो। भ्रष्टाचार निवारण 2059 को दफा 3 देखि 24 सम्म के कस्ता कार्यलाई भ्रष्टाचार हुन्छ भन्ने उल्लेख गरिएको छ। दफा 3 देखि 24 मा हेर्नु त्यहाँ के भनेको छ भने रिश्वत लिने दिने भनेर 3 भएको छ। 4 मा के बिना मूल्य वा कम मूल्य वस्तु सेवा दिने, 5 मा दान, दान्तव्य, उपहार चन्दा लिने, 6 मा कमिसन लिने, 7 मा राजस्व चुहाट गर्ने, 8 मा गैर कानुनी लाभ र हानि पुर्याउने बदनियतको काम गर्ने, 9 मा गलत टिकट तयार गर्ने, 10 मा गलत अनुवादन गर्ने, 11 मा सरकारी कामकाज सच्याउने, 12 मा सरकारी र सार्वजनिक संस्थाको कागजात नोक्सान गर्ने, 13 प्रश्नपत्र गोपनीयता भङ्ग गर्ने वा परीक्षा परिणाम फेरबदल गर्ने र 14 मा गैर कानुनी व्यापार व्यवसाय गर्ने। त्यसपछि 15 मा नपाएको ओहदा पाए भन्ने, 16 मा झुटा विवरण दिने, 17 मा सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, 18 मा गैर कानुनी दबाब दिने, 19 मा गलत प्रतिवेदन दिने, 20 मा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्ने, 21 मा भ्रष्टाचार जन्य उद्योग गर्ने, 22 मा भ्रष्टाचार जन्य कार्यमा मतियार बन्ने, 23 मा संगठनिक संस्था भएको कसुर मुख्य भई काम गर्नेले कसुर गरेको मानिने। यो थियो भ्रष्टाचार निवारण 2059 ले के कस्तो कुरालाई भ्रष्टाचार मानेको छ भनेर दिएको। त्यसपछि अर्को छ नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि भएको कानुनी तथा संस्थागत प्रयासहरू। भ्रष्टाचार नियन्त्रणको लागि के कस्तो चाहिँ कानुनी तथा संस्थागत प्रयास भएका छन् त भन्ने क्रममा चाहिँ अब यहाँ रहेको छ। सबभन्दा पहिले हामी यहाँ जाउँ कानुनी व्यवस्थाहरू। कानुनी व्यवस्थामा नेपालको संविधानको प्रस्तावनामा सुशासन कायम गर्ने कुरा उल्लेख गरिएको छ। राज्यको आर्थिक क्रियाकलापलाई पारदर्शी र व्यवस्थित गरेर संविधानमा नै सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली, स्थानीय निकायको आर्थिक कार्यप्रणालीको छुट्टै छुट्टै व्यवस्था गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक हैसियतका साथ त्यसको काम कर्तव्य अधिकार स्पष्ट व्यवस्था गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र नियमावली रहेको, भ्रष्टाचार निवारण 2059 रहेको, न्यायाधीशहरूको भ्रष्टाचार नियन्त्रण र नियमन गर्ने न्याय परिषद ऐन 2073 रहेको, राजस्व चुहाट अनुसन्धान नियन्त्रण गर्न 2052, विशेष अदालत 2059, सुशासन व्यवस्थापन सञ्चालन 2064 तथा नियमावली, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, निजामती सेवा ऐन 2049 र नियमावली, प्रहरी ऐन 2012, बैंकिङ कसुर तथा सजाय ऐन 2064, भन्सार ऐन 2064, महाभियोग कार्यविधि नियमित गर्ने ऐन 2059, लिखित तर्कको गोप्यता सम्बन्धी ऐन 2049, शिक्षा ऐन 2028, सशस्त्र प्रहरी ऐन 2058, सामाजिक कर असुली ऐन 2012, स्थानीय सरकार सञ्चालन ऐन 2074, सार्वजनिक खरिद ऐन 2064 र नियमावली, सैनिक ऐन 2064, अन्य भ्रष्टाचार सम्बन्धी विशेष तथा सामान्य ऐन नियमहरू। संस्थागत व्यवस्थामा छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचारको छानबिन अनुसन्धान विशेष अदालतमा मुद्दा दायर गर्ने, भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउने र प्रविधिको प्रयोग गर्ने आपसी समन्वय गर्ने नियमित सुझाव दिने। प्रतिनिधि सभा जनताको प्रतिनिधित्व गर्ने थलो संसद हो। यसको दायित्व सदाचार नैतिकता कायम गर्ने हुन्छ र यसले सर्वोच्च अदालतको न्यायाधीश, संवैधानिक निकायको प्रमुख सदस्यको खराब आचरण, कार्यक्षमताको अभाव र इमानदारीपूर्वक पदीय र कर्तव्य पालना नगरेमा महाभियोग लगाएर हटाउन सक्ने व्यवस्था छ। त्यस न्याय परिषद नेपालको संविधानको धारा 153 मा व्यवस्था गरिएको छ। न्याय परिषद ऐन 2073
जारी भएकोले यी व्यवस्था अन्तर्गत उच्च अदालतको मुख्य न्यायाधीश तथा अन्य न्यायाधीश र जिल्ला न्यायाधीशको ले गरेको भ्रष्टाचारमा छानबिन गरी सम्बन्धित उच्च अदालतमा मुद्दा चलाउन सक्दछ। राष्ट्रिय सतर्कता केन्द्र भ्रष्टाचार निवारण ऐन अनुसार भ्रष्टाचार नियन्त्रणको लागि जनचेतनामूलक कार्य गर्न भ्रष्टाचार नियन्त्रणको छड्के जाँच अनुगमन जस्ता कार्यहरू गर्दछ। यसले विशेष अदालत भ्रष्टाचार जन्य कार्यको मुद्दा सम्पूर्ण प्रक्रियालाई विशेष अदालतबाट हेरिन्छ। राजस्व अनुसन्धान विभाग राजस्व चुहाटलाई रोकथाम नियन्त्रण गरेर राजस्व चुहाट अनुसन्धान नियन्त्रण ऐन 2052 अन्तर्गत आफ्नो अधिकार प्रयोग गर्दछ। नेपाल सरकारका निकायहरूको लेखा परीक्षण गर्ने जिम्मेवारीमा महालेखा परीक्षण कार्यालय रहेको छ, जसले संवैधानिक हैसियत प्राप्त गरेको छ। अनुसन्धान अभियोजन आफै सहयोग र समन्वयका लागि नेपाल राष्ट्रिय अनुसन्धान विभाग र केन्द्रीय तथा कार्यालय रहेका छन् भने भ्रष्टाचार नियन्त्रणमा सरकारको सम्पूर्ण संयन्त्र कुनै कुनै परिचालित भए तापनि गैर सरकारी संस्था, नागरिक समाज, सञ्चार माध्यम, निजी क्षेत्रको भूमिका पनि उत्तिकै सान्दर्भिक हुन्छ। त्यसपछि अर्को छ नेपाल भ्रष्टाचार नियन्त्रण प्रयासमा देखिएका समस्याहरू र समाधानका उपायहरू। अब के समस्याहरू छ नियन्त्रणको लागि? नियन्त्रणको समस्याहरूमा के छ भन्दाखेरि पहिलो छ राजनीतिक प्रतिबद्धता र प्रशासनिक कटिबद्धताको अभाव, पर्याप्त कानुन नहुनु, भएका कानुनहरूको कार्यान्वयन प्रभावकारी नहुनु, प्रशासनिक निर्णयमा राजनीतिक हस्तक्षेप हावी हुनु, भ्रष्टाचारले सामाजिक सम्मान प्राप्त हुनु, विकास व्यवस्थापनमा कमजोर अनुगमन मूल्याङ्कन प्रणाली, नागरिक समाजले सक्रिय भूमिका निर्वाह गर्न नसक्नु, प्रशासनिक क्षेत्रमा पारदर्शिता, जवाबदेही र उत्तरदायित्व कमी, प्रशासनिक कार्यमा सूचना प्रविधिको प्रयोग गर्न नसक्नु, संस्थागत क्षमता कमजोर हुनु, भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक भौतिक स्रोत साधन कमी, दण्डहीनताको अवस्था रहनु, अभिलेख व्यवस्थापन प्रणाली कमजोर हुनु, नीतिगत भ्रष्टाचारले प्रश्रय पाएको, नेतृत्व तहमा इमान्दारिताको अभाव, भ्रष्टाचार नियन्त्रणका लागि गठित संस्थाहरूको विस्तार गर्न सक्नु, अन्तर्राष्ट्रिय सन्धि सम्झौता कार्यान्वयनमा उदासीनता। यो थियो नेपालमा भ्रष्टाचार नियन्त्रण प्रयासमा देखिएका समस्याहरू। अब हामी आउँछौँ अर्को टपिक अन्तर्गत सङ्गठित अपराध, अर्गनाइज क्राइम। सङ्गठित अपराध भनेको चाहिँ के हो भन्दाखेरि यसको म एउटा सेन्टेन्स भनिदिन्छु। कम्प्लेक्स अफ हाइली सेन्ट्रलाइज इन्टरप्राइज सेट अफ फर द पर्पज अफ इन्गेज इन इलिगल एक्टिभिटिज, इट मिन्स द अर्गनाइज क्राइम। सङ्गठित अपराध नियमित रूपमा गर्ने व्यावसायिक अपराध हो। कुनै पनि अपराध गर्नु कुरा योजनाबद्ध ढङ्गबाट गरिने अपराध सङ्गठित अपराध हो। यो संस्थागत तथा समूहगत रूपमा गरिन्छ। अपराधमा संलग्न व्यक्तिहरूको मुख्य उद्देश्य आर्थिक उपार्जन गर्नु हुन्छ। यसको क्षेत्र व्यापक हुन्छ। यो एक नेटवर्किङ व्यवसाय जस्तै हो। सङ्गठित अपराध गर्नेहरूको जालो विश्वभरि फैलिएको हुन्छ। यसले राष्ट्रलाई मात्र नभई अन्ततगत विश्वलाई नै खतरा उत्पन्न गरेको हुन्छ। सङ्गठित अपराध ऐन 2070 कसैले आपराधिक समूहको लाभको लागि आपराधिक निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक सदस्य वा सदस्य भई जानी कुनै अपराध गरेमा निजले सङ्गठित अपराध गरेको मानिने भन्दा प्रभावित गरेको पाइन्छ। र सङ्गठित अपराधको विशेषता वा क्षेत्रहरू के हुन् भनेर भन्दाखेरि हामीले यो सङ्गठित अपराधको चाहिँ यो जुन ORGANIZED यसको फुल फर्म हामीले याद गरौँ, यसको विशेषता याद हुन्छ। ओबाट अर्गनाइज भनेको चाहिँ समूहगत रूपमा सङ्गठित भएर गरिने अपराध। आरबाट रुल बेस्ड र्याङ्क बेस्ड, यो चाहिँ एउटा निश्चित नीति नियममा आधारित हुन्छ, नर्म्स एन्ड कन्डिसनमा आधारित हुन्छ, कडा नियम हुन्छ र अपराधीहरूको पद सोपान हुने, तानाशाह नेतृत्व हुने र निर्देशन पूर्वक हुन्छ। जीबाट ग्रुप, यो चाहिँ समूहगत रूपमा हुन्छ। यो एबाट एडभान्स, यसमा अपराध गर्दाको लागि चाहिँ एडभान्स टेक्नोलोजी प्रयोग हुन्छ। एनबाट नेटवर्क भनेको वृहत सञ्जाल रहेको हुन्छ यसमा। र आईबाट इन्टेन्सन वा इन्टेन्सिभ वा मनसायुक्त अपराध हो यो। एसबाट सेक्रेसी या सिरियस, अपराधमा गोप्यता हुन्छ, संवेदनशील हुन्छ। ईबाट इकोनोमिक, आर्थिक स्रोत साधकलाई केन्द्रित हुन्छ। डीबाट डिसिप्लिन वा डाइभर्सिफाई, अनुशासनमा आधारित हुन्छ, विविध बहुआयामिक हुन्छ। सीबाट कमिटेड या कम्युनिकेसन, सदस्यहरूमा कामप्रति प्रतिबद्ध हुन्छ, एकहोरो सञ्चार हुन्छ। फेरि आरबाट र्याङ्क बेस्ड भनिन्छ, पद सोपान हुन्छ। आईबाट इन्भेस्टमेन्ट इन्भल्भमेन्ट, लगानी गरिएको हुन्छ र नियमनको लागि सम्पन्न गराउने प्रयास हुन्छ। एमबाट मोटिभेसन या मोबिलाइज, सदस्यहरूको पारिवारिक व्यवस्थापनसम्मका कार्य गरेको हुन्छ। ईबाट एक्सक्लुसन भनेको आर्थिक लाभको विनिमय तथा वितरण हुन्छ। यो सबै के हो भन्दाखेरि सङ्गठित अपराधका विशेषताहरू हुन् वा यसको चाहिँ फुल फर्म हो भनेर बुझ्नु होला।
त्यसपछि अर्को छ नेपालमा सङ्गठित अपराध नियन्त्रणका लागि कानुनी र संस्थागत प्रयासहरू। के कानुनी प्रयास गरिएको छ त नेपालमा यो सङ्गठित अपराध नियन्त्रणका लागि? पहिले हामी जाउँ नेपालको संविधानमा यो व्यवस्था नीति निर्देशनको सिद्धान्तमा व्यवस्था गरिएको छ। त्यसपछि लागु औषध नियन्त्रण तथा सजाय ऐन 2033, औषधि ऐन 2035, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र नियमावली 2073, भ्रष्टाचार निवारण 2059, मानव बेचबिखन तथा औषध पसल यन्त्र ऐन 2064, हात हतियार र खार खजाना ऐन 2019, अख्तियार दुर्ग अनुसन्धान आयोग ऐन 2048, संगठित अपराध निवारण ऐन 2070, विशेष अदालत ऐन 2059, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यवाही संहिता 2074, विद्युतीय कारबाही ऐन 2063, मानव शरीरको अंग प्रत्यारोहण नियमावली तथा निषेध ऐन 2055, बाल अधिकार सम्बन्धी ऐन 2075, श्रम ऐन 2074, महिला बालकहरूको बेचबिखन विरुद्धको राष्ट्रिय कार्ययोजना 2068, फौजदारी कसुरबाट प्राप्त सम्पत्ति तथा कसुरसँग सम्बन्धित साधनको रोक्का राख्ने, नियन्त्रण दिने र जफत गर्ने सम्बन्धमा व्यवस्था गरेर बनेको ऐन 2070 नियमावली, सुपुर्दगी ऐन 2070, पारस्परिक कानुनी सहायता ऐन 2070 नियमावली, प्रतिस्पर्धा तथा बजार संरक्षण 2063, वाणिज्य नीति 2072 आपूर्ति 2070, राष्ट्र नीति 2052, राष्ट्र बैंक 2058 र अन्य सम्बद्ध ऐन तथा नियमहरू। संस्थागत व्यवस्थामा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, राष्ट्र अनुसन्धान विभाग, राष्ट्र अनुसन्धान विभाग लगायतका यस मातहतका रहेका कार्यालयहरू, गृह मन्त्रालय सन्तर्गत सशस्त्र प्रहरी बल प्रहरी इकाइहरू तथा जनपद प्रहरीहरू र विभिन्न इकाइहरू, अख्तियार दुर्ग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोग, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक, वित्तीय सूचना इकाइ, परराष्ट्र मन्त्रालय, स्वतन्त्र मन्त्रालय, महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालय, मातहतका कार्यालयहरू, राष्ट्र अनुसन्धान विभाग, प्रदेश सरकार र स्थानीय निकायहरू, नेपाली सेना, राष्ट्र अनुसन्धान विभाग र केन्द्रीय अनुसन्धान ब्युरो, मानवीय व्यक्ति कार्यालय, विशेष अदालत, सर्वोच्च अदालत र उच्च अदालतका जिल्ला अदालतहरू। त्यसपछि छ सम्पत्ति शुद्धिकरणको अर्थ। सम्पत्ति शुद्धिकरणको अर्थ, सम्पत्ति शुद्धिकरण भनेको के हो? सम्पत्ति शुद्धिकरण अवैध आर्जनलाई वैधानिक बनाउने प्रक्रियागत अपराध हो। कालो धनलाई धुल्याउने, सेतो बनाउने कार्य हो। विभिन्न आपराधिक कार्यबाट आय आर्जन गरेको रकमलाई वैध स्रोतका रूपमा अर्थतन्त्रका विभिन्न क्षेत्रमा प्रभाव गराउने कार्य सम्पत्ति शुद्धिकरण हो। यो एक आर्थिक अपराध हो। स्रोत नखुलेको अवैध तरिकाले आर्जन गरेको करको दायरामा नसमेटेको सम्पत्तिलाई वैधानिकता प्रदान गर्ने तरिका, विधा तथा प्रक्रिया नै सम्पत्ति शुद्धिकरण हो। अवैध रूपमा आर्जित सम्पत्तिले कानुनी रूपमा प्राप्त भएको देखाउने कार्य हो। सम्पत्ति शुद्धिकरण अमेरिकाबाट सुरु भएको हो। अमेरिकामा लन्ड्री व्यवसाय करको दायरामा नभएको र अवैध रूपमा आर्जन गरेको सम्पत्ति लन्ड्री व्यवसाय आर्जन गरेको भन्ने बनाएर मनीको लन्ड्री भएपछि यसको नाम मनी लन्ड्रिङ नाम गरेको हो। यसले सन् 1980 को दशकमा व्यापकता पाएको हो। मनी लन्ड्रिङ चाहिँ विभिन्न प्रक्रियाबाट हुन्छ। सम्पत्ति शुद्धिकरण प्रक्रिया चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यसमा मैले सीपीएलआई भनेको सीबाटको कलेक्सन, पीबाट प्लेसमेन्ट, एलबाट ल्यारिङ, आईबाट इन्टिग्रेसन हुन्छ। कलेक्सन भनेको मतलब सङ्कलन गर्ने। सबभन्दा पहिला चाहिँ सम्पत्ति शुद्धिकरण प्रक्रिया पहिला चाहिँ पैसा सङ्कलन गरिन्छ। केबाट लागु औषध कारोबारबाट, अवैध हात हतियार बेचबिखनबाट, मानव बेचबिखन तथा अर्थव्यवस्थाबाट, वेश्यावृत्ति, भ्रष्टाचार, राजस्व छली जस्ता कार्यबाट अर्थ आर्जन गरिन्छ। प्लेसमेन्ट स्थानान्तरण गरिन्छ। अवैध धनलाई विभिन्न आर्थिक कारोबार लगानी जस्तै घर जग्गा खरिद, ब्याङ्किङ क्षेत्र लगानी, सुन चाँदी खरिद, क्यासिनो, विभिन्न कम्पनी स्थापना गरिन्छ। लेयरिङ तहकरण गरिन्छ। आर्थिक क्रियाकलापमा लगानी गरेर त्यसबाट आम्दानी भएको देखाएर कर तिर्ने र तह मिलाउने कार्य गरिन्छ। इन्टिग्रेसन एकीकरण गर्ने, वैध र अवैध सम्पत्ति एकीकृत गरी बृहत आर्थिक क्षेत्रमा समाहित गर्ने कार्य गरिन्छ। यो चाहिँ तपाईको सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया भयो। र त्यसपछि अब छ तपाईको सम्पत्ति शुद्धिकरण नेपालमा सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि भएका कानुनी तथा संस्थागत व्यवस्थाहरू। सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि भएका कानुनी संस्थागत व्यवस्थाहरूमा पहिला हामी कानुनी व्यवस्थामा जान्छौँ। कानुनी व्यवस्था जाने बित्तिकै हामी सबभन्दा पहिला संविधानलाई हेर्छ। नेपालको संविधानमा चाहिँ के लेखेको छ? नेपालको संविधानले चाहिँ प्रस्तावनामा नै कानुनी शासनमा जोड दिएको छ। र अर्को सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 नियमावली 2066 कार्यान्वयनमा छ। कसैले पनि सम्पत्ति शुद्धिकरण गर्न नहुने भनेर त्यसमा लेखेको छ भने अर्को के छ भने आतङ्ककारी क्रियाकलापमा वित्तीय लगानी गर्न नहुने भनेर लेखेको छ। ग्राहकको पहिचान कारोबार वितरण राख्नु पर्ने व्यवस्थाहरू छ भने सम्पत्ति शुद्धिकरण गर्नलाई बिगोको दोब्बर जरिवाना र 2 वर्षसम्म कैद तथा आतङ्ककारी वित्तीय लगानी सम्बन्धी कसुरको बिगो खुलेमा बिगोको 5 गुणासम्म तथा बिगो नखुलेमा 1 करोडसम्म जरिवाना र 3 वर्षदेखि 20 वर्षसम्म कैद
राष्ट्र सेवकको हकमा भने थप 10% सजाय हुने व्यवस्था गरेको छ। राष्ट्र बैंक ऐन 2058, सुपुर्दी ऐन 2070, पारस्परिक कानुन 2070, संगठित अपराध नियन्त्रण 2070, राष्ट्र चुरा नियन्त्रण 2052 र कस्तुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण जफत ऐन 2070, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण नियमावली 2070, पारस्परिक कानुन सहायता नियमावली 2070, लागू औषध नियन्त्रण 2073, भ्रष्टाचार निवारण ऐन 2059, मानव बेचबिखन व्यवस्थापन नियन्त्रण 2064, अन्य ऐनहरू संस्थागत व्यवस्था, प्रधानमन्त्री कार्यालय, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, सम्बन्धित शुद्धिकरण विभाग, त्यसपछि राष्ट्र अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंक वित्तीय सूचना इकाइ, केन्द्रीय अनुसन्धान ब्युरो, महान्यायाधिवक्ता कार्यालय, अख्तियार दुर्ग अनुसन्धान कार्यालय, प्रहरी निकायहरू रहेका छन्। त्यसपछि अर्को छ नेपाल सम्पत्ति नियन्त्रणको समस्या र समाधानहरू। समस्याहरू के छन् भने पहिलोमा स्पष्ट रूपमा सम्पत्ति शुद्धिकरण परिभाषित गर्न सकिएको, सम्पत्ति शुद्धिकरण नियन्त्रण ऐनको प्रयोगकारी कार्य हुन नसक्नु, सम्पत्ति शुद्धिकरण ऐनलाई सजायको मात्रामा कमी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वित्तीय जानकारी इकाइ तथा अन्य सम्बन्धित निकायले आफै समन्वय अभाव, सम्पत्ति शुद्धिकरण अनुसन्धान अभियोजनका लागि एउटै शक्तिशाली निकाय गठन हुन नसक्नु, अवैध हुन्डी कारोबार तथा क्यासिनोहरूलाई सञ्चालन रहेको घर जग्गा कारोबारमा स्पष्ट नीतिगत व्यवस्था हुन सक्नु, धन सम्पत्ति आर्जन गर्नेले सामाजिक सम्मान पाउने संस्कार हुनु, गरिबी अशिक्षा बेरोजगारीको अवस्था कायम रहनु, अपराधले राजनीतिकरण, राजनीति अपराधीकरण गर्ने संस्कृति कायम रहनु, सम्पत्तिको स्रोत खुलाउने सुस्पष्ट नीतिको अभाव, भारतीय मुद्राको अवैध खुला कारोबार, सामाजिक चेतना नैतिक मूल्यमान्यता कमजोर अवस्था, सम्पत्ति शुद्धिकरण नियन्त्रण देखिएका समस्या समाधानको उपायहरू के हुन्छ। कानुनगत स्पष्ट नीति निर्माण गर्नुको साथै त्यसको कार्यान्वयन प्रक्रिया ल्याउने, सम्पत्ति शुद्धिकरण ऐन तथा नियमावलीको प्रयोगकारी कार्यान्वयन गर्ने, नैतिक मूल्य मान्यता विकास गर्ने, बेरोजगारीको समस्या समाधान गर्ने, सम्पत्ति शुद्धिकरण निवारणको लागि अधिकार सम्पन्न संस्थाको गठन गर्ने, भारतीय मुद्राको खुल्ला कारोबार नियन्त्रण गर्ने, क्यासिनो हुन्डी कारोबार नियन्त्रण गर्ने, घर जग्गा कारोबार कानुन नियन्त्रण राख्ने, सामाजिक चेतना अभिवृद्धि गर्ने, राजनीतिक प्रतिबद्धता प्रशासनिक प्रतिबद्धता कायम गर्ने। समग्रमा हेर्दाखेरि तपाईहरु के बुझ्नु भन्दाखेरि यो भ्रष्टाचारको यो तपाईको चाहिँ यो जुन नियन्त्रणको लागि भएको कानुनी व्यवस्था, कानुनी संस्थागत व्यवस्था र संगठन अपराध नियन्त्रणलाई कानुनी संस्थागत व्यवस्था र सम्पत्ति नियन्त्रणको लागि कानुनी र संस्थागत व्यवस्थाहरू लगभग उस्तै नै छन्। एउटा हामीले यदि पढ्ने सबैले काम दिन्छ र यसका समस्या र समाधानको उपाय पनि लगभग तीनटा म्याचिङ गर्छौँ। हामीले चाहिँ कमन कुराहरू याद गरेर यदि हामीले यसलाई चाहिँ सम्झिन सक्यौँ भने हामी चाहिँ यो चाहिँ हामीलाई थाहा हुनेछ र हामी यसबाट चाहिँ यसबाट हामी विज्ञ हुन सक्नेछौँ। यसमा अब चाहिँ तपाईको चाहिँ यो च्याप्टरबाट चाहिँ मेरो विचारमा सायद अब यति हामीले तयारी गऱ्यौँ भने परीक्षाको लागि सायद पर्याप्त हुन्छ होला। अरू तपाईले बुकहरू रेफरेन्सको लागि पनि हेर्न सक्नुहुनेछ। यति भन्दै आजको म यस कार्यक्रमबाट चाहिँ आजको कक्षाबाट बिदा हुन्छु र हामी फेरि यसको जुन यो हाम्रो यो जुन समसामयिक कानुन त अभ्यासको चाहिँ अब हामी अर्को च्याप्टरमा चाहिँ हामी अर्को स्लाइडमा अर्को क्लासमा हामी डिस्कस गर्नेछौँ। हवस् त, धन्यवाद।